यी सबैले आज बिर्सेर उसको छोरीको विरुद्धमा बोलिदिँदाखेरि त्यसलाई लोकतन्त्र धराब ए लोकतन्त्र त्यसको लागि हो अब एनसिएलमा के बोल्नु भएको छ थाहा था छ था? अझै पूर्ण भएको छैन hmm. शेरबहादुरजी पनि गएकै हो अरे उहाँको घरमा होली पनि गएकै हो ओली पनि गएकै हो रे म पनि गएकै हो लानु राम चौधरीज्यू हार्दिक स्वागत छ नागरिक अनलाइन टिभीमा तपाईँलाई हजुर नमस्कार धन्यवाद अब नि लानु राम चौधरीज्यू अब तपाईँ माओवादी जनयुद्ध लड्नुभयो अनेक हन्डा ठोकर खानुभयो अहिले अभियान यी भ्रष्टाचारीलाई ठोक्छु भनेर अगाडि आउनु भएको छ तपाईँकै अब पूर्व कमान्डर सहयात्रीहरू अहिले सरकारमा छन् होइन प्रचण्ड अहिले सरकारमा हुनुहुन्छ प्रचण्डजी त लास्टै यो पारि परिवारवादमा फँसेँ भन्ने चाहिँ हल्ला आयो उहाँको छोरीको पनि विवादहरू आउन थाले नातिनीको विवाहको पनि चाहिँ यत्रो चाहिँ विरोध भइरहेछ हिजो तपाईँले प्रगतिशील विवाह भनेर तपाईँले अन्तर्जातीय विवाह गर्नुभयो होइन एउटा कसरी बिहे गर्नुभयो त्यो ती। सुनाउनुहोस् त हाम्रो त पार्टीले गर्दै हो हामी भो? भो? केको भोज दिनु कहाँ त भोज दिनु त्यो कहाँ पाउनुहुन्छ भोज हैसियत थियो भोज दिने होइन अब यो त हेर्नुहोस् एउटा मसला त बन्यो आज यही कुरा पोल खोल्दा माओवादीलाई पिरा हुन्थ्यो होइन अब हुन त त्यसरी विवाह गर्नेमा त्यसकै आशे पासेहरू वर्षमान पुनदेखि नन्द किशोर कुनको राष्ट्रपतिदेखि लिएर रा जना अब जनादन त भन्नुहुन्न बिचरा उहाँको पारिवारिक जे दियो त्यसरी बिहे गरे होइन तर पछिल्लो पुस्ताले जस्तै त्यही रेखा शर्मा सूचना मन्त्री हुनुहुन्छ होइन पहिलो बिहे गर्नेहरू तपाईँको कल्पना धमला देवेन्द्र पराजुली यहीँ हुनुहुन्छ कृष्ण अरू यस्ता धेरै जनसेना बिहे भएको छ जो प्रगतिशील विचारधारा राख्दै बिहे गरेँ एउटा आवश्यक थियो एउटा एज थियो त्यसलाई गर्नुपर्ने आवश्यकता थियो तर फेरि म यो पारिवारिक म्याटरमा धेरै बोल्नु हुन्न लाग्छ मलाई कसैको व्यक्तिगत कुरामा हजुर तर एउटा कुरा के हो भने तपाईँहरू यो प्रश्न कहाँनिर उब्जिन गयो र किन यो धेरै भाइरल भयो त भन्दाखेरि एउटा प्रग प्रगतिशील देश बदल्छु भनेर हिँडेको एउटा व्यक्ति आज यति नराम्रोसँग परिवारमा फस्यो जो यसको विरोध गर्न सक्दैन कुनै माओवादी नलायकहरू mm. होइन किनभने उनीहरू पनि त्यही सपना देखिरहेछ आज प्रचण्डले सुरुवात गर्यो भने भोलि मलाई सजिलो हुन्छ भनेर बुझ्नुभयो mm. त्यस कारणले प्रचण्डको विरोधमा बोल्दैन किनभने ती माओवादी होइनन् माओवादीको नाउँमा ढब्ब र दास हुन् लानु चौधरी त कुनै बेला बोल्यो mm. अब म दास होइन म स्वतन्त्र नेपाली र धेरै नेपालीहरूको म पीडा बोकेको म सुन पीडा बोकेको अरू नेपालीको सरही पीडा भयो हो भन्ने बुझ्ने व्यक्ति भएको कारणले मैले खुइलाइदिएको सबलाई नेताहरूले कि चिन मैले चिन त मलाई मा मार्ने आदेश दियो तर अब तेरै नेता चिन र तमाम नेपाली जनतालाई तपाईँको प्रगतिशीललाई जङ्गली बिहे भन्नु र तपाईँको संस्कार र संस्कृतिलाई पुरातनवादी भन्नु भन्दा पनि यो हाम्रो संस्कार हो भनेर देखाउन जानेले पनि यिनको पारिवारिक बिहेले एउटा झट्का दियो र त्यो देखेर के गर्नुहुन्छ ऊ त्यही हैसियतको अब नयाँ पुँजीवादी नयाँ उदारवाद नयाँ पुँजीवादको नायक हो ऊ गरिहाल्छ नि यसमा विरोध गर्नु म त कुनै अर्थ राख्दिनँ किन दुई हजार यहाँ सुन्नु न भरम हामीले यो पर्यो क्या यो हाम्रो मुक्तिदाता हो यसले हाम्रो उठ्ठान गर्छ भनेर जो हामी लाग्यो यो नै गलत थियो क्या ऊ कहिले पोहर न त ऊ त्यो टल्लो घरानको सम्प्रदायको व्यक्ति हो न त्यो जातको हो ऊ त आफू कुमाईहरूको जै अरू जैसीभन्दा फरक अरू कुमाईभन्दा फरक अरू उपाध्याय फरक हुन र त्यो स्थान लिनलाई नै तपाईँ हामीले प्रयोग नगरे हो यहाँको उठपिदन जातिलाई प्रयोग नगरे हो प्रचण्डलाई पनि लास्टमा गएर तपाईँ जातीय हिसाबले नै हेर्न थाल्नु भयो अब त्यो उसले हामीलाई हेरेर त हामीले नहेर्नु मलाई कारवाही गर्दा भने होइन वाइसेल क्याम्पभित्र तिमीहरू मधेसीहरू कहिले उभो लाग्दैन जमर कट्टेलहरू र यही शिव कट्टेल अनि त्यसपछि गएर यही तपाईँको दुर्गाहरूले त्यो ईश्वर तिमी सेनाले भने होइन मलाई कारवाही गर्दा भने यिनीहरू स्वयं जातीयभन्दा बाहिर कहिले गएको छ र न जनयुद्ध टाका गएको थिएँ न अहिले गएको थिएँ जब कि हामी आज साथी हो मेरो घरमा त अलिक बुढाबुढी मान्दैन तपाईँहरू बाहिरै सुति दिनुहोस् अनि जनै लगाएर त जानुपर्छ भनेर मैले राम कहानी धेरैजनाको भनेको छु नि त मिडियामा त यिनीहरू कहिले पो चेन्ज भएको थियो अरे यो त हामी भरम पऱ्यो विभिन्न जातीय मुक्ति हुन्छ भनेर लडाइँमा फस्नेहरू आज बुझ्न सबै जातको नाउँमा गएका माओवादीहरू बुझ म त भन्छु आजभन्दा सोह्र वर्ष अगाडि भने बेला लानु त मार्ने आदेश दिइस् तर आज बुझ्न प्रचण्ड को थियो भनेर जो लाहानु चौधरीले भने आजदेखि पाँच छ वर्ष अगाडि भन्दाखेरि कहाँ एउटा पागल बोकेर छ युट्युबीहरू भनेर यति समेत कमेन्ट्स लेख्ने मान्छेहरू हामीले मैले युट्युबको तपाईँको कमेन्ट्स मैले सुरक्षित राखेको छु तर सबको आइडी कार्ड भेरिफाई गरेको छु यदि मैले है यो समय आयो भने म सबलाई खोजी मिटी गरेर त्यो ठाउँमा ल्याउनेवाला छु तर मैले भन्न खोजेँ कसैको व्यक्तिगत मेटरमा त बोल्नु हुँदैन अर्जुनजी है तर के भयो भने आज प्रचण्ड बद्लिएन के अनि हामीले आशा के देख्यौँ नेपाल बदलिने आशा देख्यौँ यो दिग भ्रमित कुरा हो प्रचण्ड त बदले नि जनयुद्धका नायक नायक अब अहिले शान्तिका उनी बदले उनको परिवार बदले आज होइन आलुमिनियमको कचौरामा भात खाने स्थिति थियो भने आज सुनका थालिक खाए पनि किन उनलाई देख्दैनन् एउटा क्यामेराले खिचेर देखाउने वाह भन्छ होइन तर हाम्रो दुःख भयो भने ऊ खप्के के नपाउँछु भनेर लगाएको थियो माओवादीमा यी यत्रा पाइस् भनेर खिचिङ भन्ने मान्छेहरू चाहिँ छन् हेर्नुहोस् है मतलब तपाईँ त पार्टीको लाइन भनेर अन्तर्जा विवाह गर्नुभयो होइन धेरैजना गर्नुभयो बाहुनमै गरियो के अरे जनजाति र बाहुनमै गरायो छेत्रीमा गरायो होइन प्रगतिशील विवाह प्रगतिशील विवाह मतलब दुनियाँ बदल्न हिँड्ने आफू बदलिनु पर्छ यो होइन भन्यौँ तर मैले यी सबै गऱ्यौँ एउटा हाम्रो जनचाहना थियो पार्टी पार्टीको लाइनमा हामी परपर तर प्रचण्ड न उहिले त पार्टीको लाइनमा थियो न अहिले हो किनभने प्रचण्ड मोबिलाइज पर्सन हो कसैले चलाएको पावर एजेन्सीले आफ्नो मकसद पुरा गर्नको लागि प्रचण्ड बाबुराम जस्ता धेरैले उहिलेको काङ्ग्रेस अहिले पनि परिवर्तित भएको मानसिकता देखिँदैन होइन एमआलएहरू यहाँका मधेसवादीहरू यहाँका कम्युनिस्ट भन्ने नक्लि कम्युनिस्टहरू होइन खोक्रो रा के अरे प्रजातन्त्रवादी सबै मोभलाइज थिएँ त्यस कारणले गर्दा हामीले जो देख्यौँ जो दिवा सपना देखेको थियौँ म भन्छु अब हेर माओवादीहरू लानु चौधरी बोल्दा तिमीहरूलाई पिर पर्यो होइन जातीय देखिस् होइन जातीय देखिस् तिमीहरूले आज देख आजको दिनसम्म पुजिरहेको कमान्डर के विधि गर्यो अनि लानु चौधरीको विरुद्धमा उसलाई ठर्यो हिम्मत छ भने तर मैले त तैँले पुजेको गु पुछेर मैले फालेको ढुङ्गालाई पुजिरहिस् मैले त त्यो दिन देखिहालेँ नि त नङ्गोना जामो हाइकमान्डमा काम गरेँ कि यो पार लाग्ने विषय रहेनछ हामी मिसयुज भयौँ सबै जनजातिहरू भोलि हाम्रो मुक्तिको लागि हामी यही मुद्दा उठायो भने हामीलाई सेना भिराउँछ हामीलाई प्रहरी भिराउँछ वाइसेल भिराउँछ विभिन्न इन्टरपोल भिराउँछ विभिन्न किसिमको मुद्दा अदालत हामीलाई भिराउँछ भनेर लाहानु चौधरी खेप्यो पनि भिरायो पनि भिराउनेवाला छ अझै प्रचण्ड भिराउँछ यो नारायण काजीलाई अझै भिर्नेवाला छ किनभने नारायण काजी घातक व्यक्ति हो हेर्नुहोस् नारायण काजी प्रचण्डभन्दा घातक त्योभन्दा खतरनाक घातक व्यक्ति हो यो पुर्याइदिनुहोस् नारायण काजीको आइडीमा आज होइन प्रमाण चाहिन्छ नि शान्ति सुरक्षाको वा त गृह त्यति गृहमन्त्री होस् गृहमन्त्री किन नारायण काजी घातक छन् लु बताउनुहोस् त जनतालाई त्यसो भए के के हो कारण यहाँ सुन्नुहोस् नारायण काजी घाटक किन छ भने उसको जनयुद्ध कुनै पनि लगानी छैन त्यो अवसर अवसर अरूको छेल छेल लागेर आउने हो किनभने उसको गाइडलाइन्स जो आरएसएसहरू छन् रहरू छन् त्यसरी नै आ भनेको छ बुझ्नुभयो आज आज तपाईँको नारायण काजी आफूले के विषयमा गौरवान्वित गर्छन् ठाउँ छ तपाईँहरू यही हो कि एउटा लोकतन्त्र ढरापमा पऱ्यो भन्छ नि लोकतन्त्र यस कारणले धरापमा पऱ्यो बुझ आजदेखि आफू प्रजातन्त्र र लोकतन्त्रको हिमायती भन्नेहरू जसको जिरो लगानी रा र अन्तर्राष्ट्रिय तपाईँको पिउसो भनेर जसले काम गर्यो त्यो व्यक्तिले नै नेपाली जनताको सोभरेन्टी र लोकतन्त्र र मूल्य र मान्यता सबै यो रगतसँग साटेको सट्टा बुझाइरहेको छ बुझिराख धेरै नकुरलिनुहुन्छ ठुल्ठुलो मिडियामा बुद्धिजीवीको नाउँमा र आफूलाई हिमायती भन्ने नाउँमा हेर्नुहोस् आज देख्नुभयो पार्लियामेन्टमा कस्ता व्यक्ति छन् किन ल्याउन ल्याउँदैछ त जनता आज रगतको अवमूल्यन किन हुँदैछ लोकतन्त्रको लागि लागेका गणतन्त्रको लागि लागेका आज शहीद परिवार घाइतेहरूको किन अवमूल्यन हुँदैछ त्यसको निम्ति चाहे पुलिस भएर होस् चाहे आर्मी भएर होस् चाहे कर्मचारी भएस् होस् या शुभचिन्तक भएर होस् बुद्धिजीवी भएर होस् गरेका लगानीको आज किन उनको अवमूल्यन हुँदैछ जस्तै धेरै म तपाईँलाई ऊ नभनौँ कुनै प्रसङ्गमा आइजिपी साहबसँग भेट भयो मेरो सर्वेन्द्र खानालजीसँग होइन उहाँलाई mm. मैले भने तर उहाँले के भन्नु म कम्युनिस्ट म कम्युनिस्ट भएर त रहिनँ तर म प्रगतिशील विचारधाराको म पक्षवादी व्यक्ति हो लानुजी mm. ठिकै छ नत्र भने हामी जस्तो पक्षपाती नभइदिए भए तपाईँहरूलाई जनसेना जति समातिन्थ्यो अन्डर स्पोट धेरै अझै मार्थ्यो हामीले mm. नभइदिए भए भन्नुभयो एक हिसाबले त्यो राम्रो कुरा पनि उहाँको कुरालाई म सिरोधारे पनि गर्छु किन सेना पनि सबैजना माओवादीको अगेन्स्टमा हुनुहुन्न थियो होइन थिए नि यो आवश्यक छ भनेर जस्तै पुलिसमा पनि थिए अक्सर पुलिसबाट त्यतिखेर किलो सेराटोहरू रोमी अपरेसन चल्दा चाहिँ निकै दुर्घटना भयो तर सेनाबाट अधिक दुर्घटना भयो होइन पछिल्लो कालमा प्रहरीले चाहिँ बुझाइदिइहाल्थ्यो सेनालाई तुरुन्तै अथवा बुझा भन्थ्यो हो होइन उसँग अठुरोटी थियो राज्यमा लाने होइन त त्यो किसिमको पनि पोजिटिभ सिम्पेथी राख्ने व्यक्तिको लागि पनि अहिलेको लोकतन्त्र अहिलेको गठबन्धन सरकार छ नि पीडा भयो उहाँले काहीँ न काहीँ एउटा कुरा मलाई पोख्नुभयो भन्दा फेरि आज पक्षवाद किन बोल्यो लानु चौधरीले भन्नुहोला मैले उहाँले त्यो विगतमा एउटा खनाल खनाल सर्वेन्द्र उहाँ चुनाव होइन अनि उहाँलाई चाहिँ महेश बस्नेतजीको केसमा मेरो अलिकति सेयरिङ भयो क्या विषयहरू किन तपाईँ जस्ता व्यक्ति लाग्नु नहुने नेता पछाडि लाग्नुभन्दा तपाईँ चेनअ कमान एउटा आफ्नो स्टाटस छ हाई लेभल स्टाटस हो नि त जे भए पनि सफल हुनुभयो असफल हुनुभयो आफ्नो ठाउँमा रहे तर अक्सर म भन्छु उहाँको कार्यकाल उहाँले सफल व्यक्ति हो होइन आइजिपीका रूपमा अआइजिपीको रूपमा उहाँ सफल व्यक्ति हो किन भन्दाखेरि यहाँको धेरै ढङ्गी माइनस गरेकै हो त्यो सर्वेन्द्र खनालजी मात्रै सफल होइन कि उहाँसँग रहेका चेन अफ कमान्ड जे थियो सफल हो नेपाल प्रहरीको होइन विभिन्न किसिमको तराईमा भएका स्याना साना किङ कोब्रादेखि लिएर ठेगान त लगायो नि त होइन र धेरै तस्करीहरू पनि ठेगान लगाएको अवस्था हो र स्याना स्याना झुन्डलाई पनि उहाँले ठेगान लाउनु भएको हो त मैले प्रसङ्ग किन जोडेँ नेपाल प्रहरी र सर्वेन्द्रनाथ खनालजीको नामाकरण मैले किन लिन पुगेँ भन्दाखेरि आज लोकतन्त्रमा केही राम्रो हुन्छ नि त भन्ने अवसरहरू जुनियर सिनियर टिम र नेपाल आर्मीको पनि पोजिटिभली भ्यू लिने अफसरहरू र तल्लो लेभलका सिपाहीदेखि अथवा होइन सिडिओ साहबहरू होइन अन्य कर्मचारी भनौँ न मुद्दा अदालतको यसरी मिलेर बचाउनुपर्छ यो त एउटा हो नि त राष्ट्रलाई चाहिने कुरा हो नि त भनेर जुन ठेगनातिर लाग्नुभयो आज यी सबै व्यक्तिको लागि प्रचण्ड गाइडलाइन्स अथवा प्रचण्डले नेतृत्व लिएको लोकतन्त्र तपाईँको धरापमा पऱ्यो या कसरी धरापमा पऱ्यो किन पऱ्यो भन्ने सबैले चिन्ताको विषय छ आज यहीँनिर एउटा प्रसङ्ग जाउँ तपाईँ उसकै नातिनीको कुरा उठाइदिनु हो कस्तो घिर लाग्दा लाज लाग्दैन है प्रचण्डलाई बोल्न कति समेत निज शब्द र कति निष्कृत निकृष्ट व्यक्ति उसको छोरीको विरुद्ध बोल्दाखेरि लोकतन्त्र धराप हुन्छ अरे परिवारको परिवारको विरुद्ध त परिवारलाई मुछियो भने उहाँको दुखेसो हो क्या दुखेस होइन हामीले गरेका छैनौँ त प्रधानमन्त्रीले भन्न खोजेको चाहिँ मेरो परिवारलाई अनाथमा मुछियो तपाईँ सा म भन्छु प्रचण्ड कमरेडले तपाईँ साँच्चै समाजवाद र देशको लागि लडेको आजसम्मको त तपाईँको नौटङ्की हो होइन नौटङ्की अनि कोसिस गरिराख्नु भएको छ है उहाँले अब यो कोसिस गर्नु आफू आज फेरि जातीय कुरा होला मैले समग्र ब्राह्मणवाद नछोडेकालाई म भन्छु वादलाई नछोडेकालाई भन्छु है नेपाली काङ्ग्रेस एमाले मधेसवादी भुइँ राजपूत जतिले गरेछन् तथा नामको कामहरू र हाम्रो यहाँ कुमाई घुमाई जैसी उपाध्याय सबै म उहाँ सबलाई म भन्छु तपाईँहरू आजदेखि नलायक ब्राह्मणवाद छोड्नुहोस् हामी तपाईँहरूको व्यक्ति व्यक्तिको विरोधी होइन तपाईँले गरेको कुकर्मको हामी विरोधी हो प्रचण्ड गलत कुकर्म गरिरहेछन् बुझ्नुभयो जसको विरुद्धमा रगत बगेको छ क्या सचेन के प्रचण्ड अहिलेको दिनसम्म भन्छ लानु चौधरी एकह्रो खन्ने हुन्छ hmm. प्रचण्डमाथि तिम्रो नेता के सुधार्न सकिस् आज लानु चौधरी बाहिर भएर बोलिदिँदा आज पिरा हुन्छ तर तिमीहरू नै भित्र बसेर ए माओवादीहरू सुधार्न तेरो नेताहरू लानु चौधरीको त रहेन त्यो दिनदेखि हामी गयौँ आफ्नो हक अधिकार सुरक्षित गर्नको लागि जातीय रूपमा हामीले फसाइदिस् फसाउने काम प्रचण्डको अहम भूमिका छ रेशमलाई पनि त्यो पिक पोइन्टमा पुर्याएर त्यहाँ भेटेर उ आश्वासन दिएर यहाँ ल्याउन अहम भूमिका छ त्यसको उपेन्द्र यादवहरूको अहम भूमिका छ काङ्ग्रेसको कृष्ण सिटौलादेखि अबताब आलमलाई बचाउनको लागि त्यत्रो अहम भूमिका छ बुझ्नुभयो तर आज यी व्यक्तिको विरुद्ध बोल्दाखेरि लोकतन्त्र डराबमा पर्छ अरे यत्रो घाइते दुवैतिरका चाहिँ सरकार पक्ष हुन् चाहे विद्रोही पक्ष हुन् चाहे साधारण जनता हुन् एउटा पोजिटिभ कुरा राख्दा पनि चिनेको आधारमा पनि घाइते बनाइदियो प्रहरीले चिनेको आधारमा पनि माओवादीले पनि हान्दियो तेरो छोरा जागिरे छ भनेर पनि उहाँदियो यी सबैले आज बिर्सिएर उसको छोरीको विरुद्धमा बोल बोलिदिँदाखेरि त्यसलाई लोकतन्त्र धराब यो लोकतन्त्र त्यसको लागि हो त्यसको बाउको बपौटी हो कि उसको छोरी छोरा बाँध्दैमा लोकतन्त्र बच्चा बुझ्छ सबै माओवादी र आफूलाई नेता भन्नेहरू यो ट्रेट हो हजुर लोकतन्त्र तिम्रो परिवारमा अडेको होइन नेपाली जनताको आत्मा अझै पारिदिन्छौ रोकेर देखा यो च्यालेन्ज हो लानु चौधरीको कुरा गर्नुहुन्छ बोल्ने ढङ्ग छैन आफ्नो देश चलाउन हिँडेछ बोल्ने एउटा तमिज छैन अनि हामीले गाली गर्दाखेरि निगरानी गर्नुपऱ्यो मिडियालाई आफैले आफैले पहिला निगरानी गर्ने हैसियत राख म सूचना मन्त्रीलाई पनि भन्छु है कमरेड दिदी सचेत गराऊ सरकारको प्रवक्ता हुनुहुन्छ तपाईँ सचेत गराउनुहोस् Hmm. त्यो चौबाटोमा बोले जस्तै होइन र यिनी सब चौबाटे भाषा बोल्छौ यति निकृष्ट पनि भाषा बोल्ने एउटा प्रधानमन्त्रीले छानबिन hmm. हुन्छ त तिम्रो छोरीको नआउँदैमा तिमी दुःख हुँदै नभएको जनताको छोराछोरीलाई पुलिसले आर्मीले दुनियाँ मुद्दा लगाइरहेछ कानुन व्यवसायीले दुनियाँ hmm. पक्ष र विपक्ष भएर त्यो चिन्ता छैन तिम्रो छोरीको नाम आउँदा तिमीलाई चिन्ता अनि तिम्रो छोरीमाथि नाम जप्दर के अरे अनुसन्धान गर्दा चाहिँ लोकतन्त्र ढरापमा पर्ने त्यसकारण यो लोकतन्त्र एउटा म कृष्ण पहाडीको भनाइ बडा गजब याद आउँछ त्यो दिन भनिदिनु भयो होला आँटेर भनिदिनु भए रहेछ लोकतन्त्र नेपाली जनताबाट खतरा छैन यहाँको ऊबाट खतरा छैन छ भने नेतासँग अझै त्यो छ भने सुरक्षाकर्मीसँग अझै छ भने यहाँको कर्मचारीबाट छ भने यहाँको बुद्धिजीवीबाट यहाँ छ भने दलालबाट र यहाँको माफिया तन्त्रसँग लोकतन्त्र धरापमा छ नेपाली जनतामा त कहिल्यै छैन लोकतन्त्र धाप यो म कृष्ण पहाडीको लाइनसँग म हन्ड्रेड पर्सेन्ट सहमत एकदमै चौधरीजी एउटा सर्टकटमा नि यो एन्सर प्रकरण प्रचण्डजीको हिजोको तपाईँले बडो उठाउनु भयो यो उहाँको परिवारमाथिको हमला लोकतन्त्रमाथिको हमला भन्ने हिसाबले तपाईँले यसलाई जवाब दिनुभयो यो प्रचण्डजीको परिवार एक्सपोज गर्न अहिले अमरेश सिंह भन्ने जो स्वतन्त्र सांसद माननीय हुनुहुन्छ नि उहाँ लागिराख्नु भएको छ के हो उहाँको फन्डा चाहिँ अब उहाँको फन्दा त अस्तिसम्म काङ्ग्रेसमा नअटाएको बनाएको हो किन त्यो पनि परिवारवादमा पटक पटक उहाँलाई जुन स्थान दिनुपर्ने एउटा माइन्ड फेलर व्यक्तिलाई पटक पटक सभापतित्व दिने मन्त्री दिने उहाँको नाम नपरेपछि तपाईँको एउटा जहाँ उहाँ जहाँबाट सञ्चालित हुनुहुन्छ उहाँबाट सञ्चालित हुनुहुन्छ न प्रो इन्डियन हो क्या प्योर इन्डियन हो अझै छोडिदिनुहोस् लानु चौधरी सबैको ने नाली बेली जान्दछ म यहाँ बसेका पावर सेन्टरलाई पनि भन्छु प्रमाण चाहियो तपाईँलाई तर तपाईँको मान्छे बचार राख्नु होला नि चप्पल चप्पलमा मर्छ नि फेरि कसलाई चाहिँ चप्पल जो जो यहाँ सांसद मन्त्री कर्मचारी भएर र विभिन्न किसिमको नेपालीको नाउँमा जो पावर प्रयोग गरिरहेछ र देश दोहन गरिरहेछ तिनको नाउँ एक्सपोज गर्ने दिन अलिक दिन आउँछ नेमलिस्ट बडा लामो हुन्छ नातिनुहोस् हामी अहिले भ्रष्टाचारमा मात्रै छौँ किनभने हामी बडा दरोसँग यसको भेरिफाई गरेर तपाईँको प्रमाणसहित हामी उपस्थित हुँदैछौँ मैले त्यही भएर पटक पटक सबै मिडिया भन्दैछु कि पासपोर्ट रेडी गर्नुहोस् भिसा लगाएर hmm. कि डोरी लिएर जङ्गलतिर नजानु होला हामी मिडिया लिएर नै तपाईँहरूमाथि हामी खनिनला छौँ hmm. किनभने यो भ्रष्टाचारीहरूलाई तपाईँहरूले कारबाही गर्ने अब सबै आधारले गर्छौँ बन्दुकेलाई बन्दुकै आधार हानेर हामी सिद्ध्याउँछौँ कागजलाई कागजै हिसाबले सिद्ध्याउँछौँ

महाभारत बनाउनु छ भने आउनु होला फेस गर्न केही छैन गरमलाई फेस नगरेको होइन फेस गरिएकै कुरा अनि म फेरि एनसिएल आउँदैछु अब एनसिएल उहाँ के बोल्नु भएको छ थाहा था? छ अझै पूर्ण भएको छैन शेरबहादुरजी पनि गएकै हो अरे उहाँको घरमा होली पनि गएकै होली पनि गएकै हो रे म पनि गएकै